मिनासान खोनिचिवा नमस्कार मेरो नाम राजु श्रेष्ठ पद्मा कन्सल्टेन्सीमा तपाईहरुलाई स्वागत छ। आज म धेरै पनि खुसी छु है, किन भन्दा हामीले विथिन लगभग तपाईको 1.5 महिना जति भइसकेछ है, तर हाम्रो फ्यामिली मेम्बर ग्रो अप भएर 2300 क्रस भइसक्नु भएको छ। त्यो सबै तपाईहरुको मायाको कारणले गर्दा। र आज म फेरि नयाँ कुरा लिएर आएको छु है, एकदम एक्साइटेड छु। तपाई पनि प्रोनाउन्सिएसन गर्न रेडी हुनुहुन्छ नि हैन? आज हामी चाहिँ के पढ्छौं भन्नुहुन्छ भने आज हामी लेसन 5 को मिनिङ पढ्छौं। अब हामी जति माथि लेभल जाँदै जान्छौं त्यति नै इम्पोर्टेन्ट कुराहरु आउँदै जान्छ, पार्टिकलको कुराहरु खेलिँदै जान्छ। त्यही भएर म जति तपाईहरुलाई दिइराखेको हुन्छु त्यति मिनिङ मज्जाले पढ्नु होला। र अनलाइन क्लासमा पनि हाम्रो स्टुडेन्टहरु धेरै बढिरहनु भएको छ, धेरै टाढा टाढाबाट हुनुहुन्छ है। मैले सोचेको थिइनँ यो युट्युब च्यानल स्टार्ट गर्दाखेरि म अनलाइन क्लासहरु पनि सुरुवात गर्छु भनेर, तर आज म तपाईको 4 देखि 5, 5 देखि 6, 6 देखि 7, 7 देखि 8, हिजो त 8 देखि 9 बजेसम्म पनि क्लास गर्नु परेको थियो है। तपाईहरुको मायाको लागि धेरै धेरै धन्यवाद है त ल। अब ढिला नगरिकन सेन्से आज के पढाउनुहुन्छ भन्नुहुन्छ भने आज हामी लेसन 5 को मिनिङ यानी कि त्यसको प्रोनाउन्सिएसन कसरी गर्ने, तपाईहरुको लागि यो भिडियो नि मिनिङ मैले तपाईलाई सार्नको लागि मात्र बनाएको हैन है, तपाईहरुलाई प्रोनाउन्सिएसन राम्रो बनोस् भनेर बनाएको। तपाईहरुले धेरै भन्दा धेरै प्रोनाउन्सिएसन गर्नु भने त्यो तपाईहरुको लागि सहज हुन्छ। सारेर रटेर भन्दा पनि प्रोनाउन्सिएसन बढी भन्दा बढी गर्नुभयो भने मात्र जापानिज ल्याङ्ग्वेज तपाईको राम्रो बेटर हुँदै जान्छ है त ल। ल ढिला नगरिकन म सिधै तपाईहरुलाई बोर्डमा लान्छु है त ल। ल हेर्नुस् है त ल। अब मैले के गरेको छु भने सिन्से आज हामी नयाँ कुरा पढ्ने कुरा त बोर्डमा लेखाइसक्नु भएको छ। कुन लेसनको पो अरे भन्नुहुन्छ भने लेसन 5, लेसन के अरे लेसन 5। लेसन 5 लाई के भन्दो रहेछ जापानिजमा दाइगोका भन्छ। के भन्छ रे? दाइगोका। भोकाबुलेरी। आज हामी लेसन 5 को भोकाबुलेरी सिक्ने छौं। र एउटा कुरा के बुझ्नु भने तपाईहरुले यो स्टप गर्दै लेख्नु भन्दा पनि सबैभन्दा सुरुमा तपाईहरुले के गर्ने त यसलाई भन्दा सुरुमा मसँग सँगै प्रोनाउन्सिएसन गर्ने। जब तपाईले यो सबै प्रोनाउन्सिएसन गरिसक्नुहुन्छ अनि चाहिँ स्टप गरेर सार्दा हुन्छ। बुझ्नुभयो कि नाइ? यसको इन्टेन्सन मेरो तपाईहरुलाई यो सजिलो होस्, यो प्रोनाउन्सिएसन गर्न सजिलो होस् भनेर पनि हो भने तपाईलाई यस्तोमा प्रोनाउन्सिएसन गर्दा अप्ठ्यारो नहोस् भनेर मात्र मैले यो नेपालीमा गर्दैछु छु। बुझ्नुभयो कि नाइ? यहाँ हेर्नु त मैले के गरेको छु भने जापानिज नेपाली र मिनिङ के गरेको छु? जापानिज नेपाली मिनिङ गरेको छु है त। जस्तै एकमा हेर्नु के लेखेको छ? इकिमास। के अरे? इकिमास। अनि सेन्से यो त सु हो त भन्नुहुन्छ भने यो सुलाई मैले अस्ति पनि भनेको थिएँ, यो सुलाई चाहिँ के उच्चारण गरिन्छ? स उच्चारण गरिन्छ मास फर्ममा। बुझ्नुभयो कि नाइ? के अरे? मास फर्ममा यो सुलाई स उच्चारण गरिन्छ। ल एकचोटी फेरि गरौँ है त ल। इकिमास। इकिमास भनेको के रहेछ? जान्छु। के अरे? जान्छु। इकिमास भनेको जान्छु। त्यसभए तपाईहरु पनि प्रोनाउन्स गर्नु है। किमास। किमास। किमास भनेको आउँछु। त्यसरी नै 3 नम्बरमा खाइरिमास। खाइरिमास भनेको फर्कन्छु। त्यसरी नै गाक्को। गाक्को प्रोनाउन्स गर्नु है तपाईहरु पनि। गाक्को। गाक्को भनेको स्कुल। के अरे? स्कुल। त्यसरी नै सुपा। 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 सुपा भनेको सुपरमार्केट है त। त्यसरी नै 6 को भने एकी। के अरे? एकी। एकी भनेको स्टेसन है त, ट्रेन स्टेसन भनेको है। हिकौकी। के अरे? हिकौकी। फेरि हिकौकी। हिकौकी भनेको प्लेन। बुझ्नुभयो? त्यसरी नै 8 नम्बरमा हेर्नुस् फुने। के अरे? फुने। फेरि भन्नुस् त फुने। फुने भनेको सिप है त। त्यसरी 9 नम्बरमा हेर्नुस् देन्स्या। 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 देन्स्या भनेको ट्रेन है त। त्यसरी नै 10 नम्बरमा चिकातेचु। चिकातेचु। चिकातेचु भनेको अन्डरग्राउन्ड ट्रेन है त, सबवे भनिन्छ नि, भुइँ ट्रेन है त, त्यो अन्डरग्राउन्ड ट्रेन है त। बुझ्नुभयो? त्यसरी नै 11 नम्बरमा हेर्नु सिनकानसेन। के अरे? सिनकानसेन। सिनकानसेन भनेको बुलेट ट्रेन है, जापानको सबैभन्दा फास्ट कुद्ने ट्रेन है त, बुलेट ट्रेन। 12 मा हेर्नु बासु। बासु। बासु भनेको बस। के अरे? बासु भनेको बस। त्यसरी नै 13 मा हेर्नु ताकुसी। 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 ताकुसी भनेको ट्याक्सी। त्यसरी नै यहाँ फेरि मैले जापानिज नेपाली इंग्लिश मिनिङ भनेर गर्दैछु छु। 14 नम्बरमा हेर्नुस् त जितेन्स्या। जितेन्स्या प्रोनाउन्सिएसन गर्नुस् है। जितेन्स्या भनेको बाइसाइकल है त, साइकल भनेको। 15 मा हेर्नु आरुइते। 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 आरुइते भनेको अन फुट है त, हिँड्दै भनेको। बुझ्नुभयो? हिँड्दै भनेको है। 16 नम्बरमा हेर्नुस् हितो।
हितो हितो भनेको पर्सन वा व्यक्ति बुझ्नुभयो नि पर्सन व्यक्ति मान्छे भन्न खोजेको बुझ्नुभयो हामीले अगाडिको लेसनमा पनि उ त्यो व्यक्ति चाहिँ को भन्दा हितो भन्थ्यौं नि हो हितो भनेको के रहेछ पर्सन मान्छे भनेको है अब 17 नम्बरमा हेर्नुस् तोमोदाची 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 भनेको फ्रेन्ड साथी भनेको है त त्यसरी नै 18 नम्बरमा हेर्नुस् खारे खारे हिरागानाको का अगाडि आउँदा के उच्चारण हुन्छ खा उच्चारण हुन्छ गुड खारे खारे भनेको हि उ पनि भनेको बोयफ्रेन्ड पनि भनेको है लभर पनि भनेको यसलाई नै उ नै भनिन्छ भन्नुको मतलब खारे भनिन्छ बुझ्नुभयो त्यसरी नै खानोजियो 19 नम्बरमा हेर्नुस् त खानोजियो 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 भनेको चाहिँ के रहेछ त उनी पनि हो गर्लफ्रेन्ड पनि हो लभर पनि हो है त ल त्यसरी नै 20 नम्बरमा हेर्नुस् खाजोकु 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 भनेको फ्यामिली 21 नम्बरमा हेर्नुस् हितोरिदे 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 भनेको अलोन एक्लै भन्न खोजेको बुझ्नुभयो कि नै एक्लै भनेको है अब त्यसरी नै 22 नम्बरमा हेर्नुस् त सेन्स्यु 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 भनेको लास्ट विक है गत हप्ता भनेको गयो बितिसकेको समय के गत हप्ता लास्ट विक भनेको चाहिँ है 23 नम्बरमा हेर्नुस् कोन्स्यु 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 भनेको दिस विक यो हप्ता भनेको यो हप्ता म काठमाडौँतिर जान्छु भनिन्छ नि हो त्यसरी यो प्रोनाउन्स गरिन्छ नि त यो हप्ता काठमाडौँतिर जान्छु यो हप्ता जापानतिर जान्छु यो हप्ता इलामतिर जान्छु भन्ने कुरा है त त्यसरी 24 नम्बरमा हेर्नुस् राइस्यु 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 भनेको चाहिँ नेक्स्ट विक अर्को हप्ता भनेको के अरे राइस्यु भनेको नेक्स्ट विक अर्को हप्ता भनेको बुझ्नुभयो कि नै ल सबैभन्दा सुरुमा यो सार्नुस् है अनि प्रोनाउन्सिएसन म सँगसँगै गर्नुस् है त साइडमा पानी लिने घाँटी सुक्छ पिउँदै गरेको गरे गर्ने बुझ्नुभयो ल यो सार्नुस् त अब मैले हेर्नु त फेरि के मिनिङहरु थप्दैछु है त तपाईहरु फेरि प्रोनाउन्सिएसन गर्न रेडी हुनुहुन्छ नि ओके रेडी हुनुहुन्छ भने म पनि ढिला नगरी स्टार्ट गर्छु है त ल हेर्नुस् है त अब फेरि मैले जापानिज नेपाली मिनिङ गरेकै छु 25 देखि स्टार्ट गरौँ 42 सम्म छ है त ल एकदम ध्यान दिनुस् तपाईहरु पनि सँगै प्रोनाउन्सिएसन गर्नुस् है त ल 25 मा हेर्नुस् सेनगेचु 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 भनेको लास्ट मन्थ है गत महिना भन्न खोजेको है त 26 मा हेर्नुस् कोनगेचु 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 भनेको दिस मन्थ यो महिना भनेको यो महिना म जापानतिर जान्छु यो महिनातिर घरतिर फर्कन्छु बुझ्नुभयो कि नै हो यसरी प्रोनाउन्सिएसन गर्ने है 27 नम्बरमा राइगेचु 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 भनेको नेक्स्ट मन्थ म जापानतिर आउँछु नेक्स्ट मन्थ म घरतिर फर्कन्छु बुझ्नुभयो कि नै हो यसरी सेन्टेन्सहरु पनि धेरै बनिन्छ है त 28 मा हेर्नु क्योनेन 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 भनेको लास्ट इयर गत वर्ष भन्न खोजेको है त लास्ट इयर मैले मम्मीको बर्थडेमा गिफ्ट दिएको थिए हो यसरी बनाउनु पर्यो क्या लास्ट इयर मैले साथीलाई भेटेको थिए बुझ्नुभयो हो यसरी बनाउन सकिन्छ पछिको दिनमा सेन्टेन्सहरु 29 मा हेर्नु कोतोसी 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 भनेको के हो त भन्नुहुन्छ दिस इयर यो वर्ष म विवाह गर्छु यो वर्ष म जापानतिर जान्छु यो वर्ष म मम्मीलाई ठूलो गिफ्ट दिन्छु यो वर्ष म नयाँ घर बनाउँछु हो यसरी हामीले सेन्टेन्सहरु बनाउन सकिन्छ त्यसरी नै 30 नम्बरमा हेर्नुस् त राइनेन राइनेन भनेको के रहेछ राइनेन राइनेन भनेको नेक्स्ट इयर यो मैले के भने नेक्स्ट इयर अर्को वर्ष भन्ने कुरा आयो नि त हैन अर्को वर्ष म घरतिर जान्छु घरतिर फर्कन्छु अर्को वर्ष म इलामतिर घुम्न जान्छु हो यसरी है त बुझ्नुभयो कि नै त्यसरी नै 31 नम्बरमा हेर्नु यहाँ स्ल्याश दिएर गाचु लेखेको छ के लेखेको छ गाचु यो गाचु भनेको मन्थ है त जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई भनिन्छ नि हो यो गाचु भनेको के रहेछ मन्थ है त अब 32 मा हेर्नु नानगाचु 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 भनेको चाहिँ कति महिना कुन महिना भन्न खोजेको बुझ्नुभयो अब यो यस्तो है मैले यो गाचुको बारेमा चाहिँ हामीले छुट्टै भिडियो पनि गरेको छौं है त्यो त्यहाँबाट सारेर तपाईहरुले मजाले पढ्न सक्नुहुन्छ यही लेसनमा किनकि यो लेसनमा धेरै इम्पोर्टेन्ट छ हामीले डेट अफ बर्थको बारेमा सिक्छौं बर्थडेको बारेमा सिक्छौं कहिले जन्मनु भएको थियो मैले थप्दिएको छु अहिले त्यसको बारेमा पनि भन्छु है त ल बुझ्नु भयो कि नै भने 33 मा हेर्नु नान्निची के छ अरे नान्निची नान्निची भनेको व्हिच डे कति गते के अरे नान्निची भनेको कति गते
बुझ्नुभयो कि नै मैले यो गतेको बारेमा पनि अगाडिको भिडियो हालेको छु तपाईले त्यहाँदेखि सार्न सक्नुहुन्छ है त्यहीदेखि सार्नुस् किन भन्दा यो लेसन 5 मा इम्पोर्टेन्ट छ है त्यसरी नै हेर्नु त त्यो 34 नम्बरमा इचु छ के छ इचु इचु भनेको कहिले when कहिले भनेको है त तपाईको बर्थडे कहिले हो तपाई कहिले जापानतिर जानुहुन्छ तपाई कहिले नेपालतिर फर्कनुहुन्छ तपाई कहिले आउनु भएको थियो हो यस्तो कुराहरु हामी गर्ने छौं भने 35 मा हेर्नु तान्ज्योबी के रे तान्ज्योबी भनेको बर्थडे जन्मदिन भनेको के रे जन्मदिन तान्ज्योबी भनेको जन्मदिन 36 मा हेर्नु फुचु के रे फुचु भनेको के हो भन्नुहुन्छ लोकल ट्रेन हो के यहाँ हाम्रो लोकल बस भनिन्छ नि त्यस्तै के भनेको छ यहाँ त क्युको के रे क्युको फेरि क्युको भनेको उहाँको र्यापिड ट्रेनहरु है त ल अब त्यसरी नै हेर्नु 38 नम्बरमा हेर्नुस् टोक्यो के रे टोक्यो फेरि टोक्यो भनेको एक्सप्रेस ट्रेनहरु बुझ्नुभयो त्यसरी नै हेर्नु 39 नम्बरमा के छ त चुगिनो के छ रे चुगिनो भनेको नेक्स्ट भनेको अर्को भन्न खोजेको बुझ्नुभयो जस्तै हामी एउटा बस चढ्न गयौं अरे त्यो बस पाइएन टाइममा गइसकेको अगाडि थियो अरे भने चिन्ता किन गर्नुहुन्छ नेक्स्ट बस चुगिनो बासु आउँछ नयाँ बस अर्को बस आउँछ हो यसरी भन्दाखेरि अर्को भन्ने बुझ्नुभयो चुगिनो भन्ने त्यसरी नै 40 नम्बरमा हेर्नु दौ इतासिमासिते भन्नु त दौ इतासिमासिते भनेको चाहिँ यु आर वेलकम जस्तै हामीले थ्यांक यू भन्नु mere आरिगातो गोजाइमास थ्यांक यू भनेर आरिगातो गोजाइमास भन्यो भने दौ इतासिमासिते यु आर वेलकम वा इट्स माई प्लेजर भनिन्छ नि मेन्सन नट भन्दाखेरि दौ इतासिमासिते युज गरिन्छ 41 मा हेर्नु बान्सेन यहाँ स्ल्याश दिएको छ बान्सेन यो चाहिँ इची बान्सेन नि बान्सेन प्लेटफर्म क्या 1 नम्बरको प्लेटफर्म 2 नम्बर प्लेटफर्म 3 नम्बर प्लेटफर्म भनिन्छ नि हो त्यसरी बान्सेन भन्छ यतापट्टि जस्तै 5 नम्बरको प्लेटफर्म भन्नु भनेपछि के गर्नु पर्यो गो बान्सेन के रे गो बान्सेन भनेको 5 नम्बरको प्लेटफर्म भनेको बुझ्नुभयो अब त्यसरी नै यहाँ मैले के गरेको छु भने उमारे मासिता के रे उमारे मासिता भनेको बी बर्न भनेको जन्म मिति भनेको बुझ्नुभयो जन्म मिति तपाई कहिले जन्मनु भएको थियो हामीले जन्मनु भएको थियो हामीले यसमा चाहिँ जन्म मिति डेट हाल्नु पर्ने हुन्छ क्या यसको बारेमा पनि म सिकाउने छु बुझ्नुभयो त्यही भएर हुन त यो लेसन 5 मा छैन तर मैले आफै हाल्दिएको किनकि आउने भिडियोमा म सिकाउँछु तपाईहरुलाई भनेर बुझ्नुभयो नि उमारे मास्ता भनेको के रे जन्मनु भएको थियो बी बर्न भनेको है त्यसरी नै 42 नम्बरमा हेर्नु नान बान्सेन यही बान्सेन छ नि त्यसकै माथि चाहिँ बान्सेन गो बान्सेन भनेको 5 नम्बरको प्लेटफर्म नान बान्सेन भनेको कति नम्बरको प्लेटफर्म बुझ्नुभयो व्हिच प्लेटफर्म कति नम्बरको प्लेटफर्म भनेको बुझ्नुभयो नि ल यहाँ मैले हेर्नु थ्यांक यू स्टार लाएर थ्यांक यू लेख्दिएको छु किनकि यो लेसनको मिनिङ यसमा सकिन्छ है अब कस्तो हुन्छ भने नि यो सारी सक्नुभयो छैन है त्यसैभए तपाई यो सारी सक्नुस् है त ल आज तपाईहरुलाई मैले के गराए भन्नुहुन्छ भने लेसन 5 को भोकाबुलेरीको प्रोनाउन्सिएसन गराए तपाईहरुलाई जापानिज नेपाली मिनिङ भनेर सहजोस् भनेर गराएको छु यो भिडियोलाई स्किप गरेर सार्नु भन्दा पनि सबैभन्दा सुरुमा तपाईले प्रोनाउन्सिएसन गर्न सिक्नुस् यो तपाईलाई प्रोनाउन्सिएसनको लागि हो बुझ्नुभयो नि प्रोनाउन्सिएसन गरिसकेपछि मात्र सार्नुस् अनि त्यसलाई याद गर्नुस् बुझ्यो भने यदि तपाईलाई आजको भिडियो मन परेको छ भने लाइक शेयर कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला है हाम्रो फ्यामिली दिन प्रतिदिन बढिरहेको छ त्यसमा म तपाईहरुलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र अर्को कुरा भनेको हाम्रो अनलाइन क्लासहरु पनि भइरहेको छ त्यो तपाईहरुलाई थाहा छ है भने हाम्रो अनलाइन क्लास 4 देखि 5 5 देखि 6 6 देखि 7 7 देखि 8 भइरहेको छ है बुझ्नुभयो 9 बजेसम्म पनि भइरहेको छ तर 8 बजेसम्म मात्र राख्छु है त म ल र अर्को कुरा हामीले 20% अफर भनेको छौं 20% अफ भनेको छौं भने यो 5 गतेदेखि अफरहरु क्लोज हुन्छ त्यही भएर यदि तपाईहरु इच्छुक हुनुहुन्छ भने नयाँ क्लासहरु स्टार्ट भइरहेको छ लेटरको क्लास स्टार्ट भइरहेको छ लेसन 1 को क्लास स्टार्ट भइरहेको छ त्यही भएर यदि तपाईहरु लेटरहरु सक्नु भएको छ नि 1 लेसन सक्छु जस्तो लाग्छ भने तपाईले यो नम्बरमा कन्ट्याक्ट मजाले गर्न सक्नुहुन्छ बुझ्नुभयो ल आज यति भन्दै म फेरि पूर्ण रूपमा अर्को नेक्स्ट भिडियोमा आउने छु ल सबैजना धेरै भन्दा धेरै मेहनत गर्नुस् गाम्बाते खुदासाई भनेको मेहनत गर्नुस् भनेको है त ल मेहनत गर्नुस् म फेरि नेक्स्ट भिडियोमा भेट्ने छु है त ल मिनासान सायोनारा माता आइमास्यो